कुनै पनि असल काम राम्रो काम उहाँले स्वतन्त्र रूपमा उठेर जितेको भन्ने आधारले नै उहाँलाई चाहिँ असफल बनाउन कसैले चाहिँ भूमिका खेल्छ नेगेटिभ भने त्यसको विरुद्धमा त हामी स्वयं पनि लाग्छौँ, म स्वयं पनि लाग्छु। हामीले त हाम्रो पार्टीको विधानमा नै स्थानीय तहको निर्वाचन चाहिँ दलविहीन हुनुपर्छ भनेर लेखेका छौँ। हामी स्थानीय तहको निर्वाचनमा पार्टीगत निर्वाचन हुँदैन भन्ने नै पक्षमा छ। शपथमा के भन्छ भने स्वतन्त्र राष्ट्रिय अभियान हैन, यसको अवधारणा नै उन्नत लोकतन्त्र पार्टीको अवधारणा हो। कुनै पनि पदमा पदासीन रहन लाग्दा गरिने शपथ ग्रहण पद तथा गोपनीयताको हुने छैन। शपथ गोपनीयताको नभई पारदर्शिताको हुनेछ। यो आजभन्दा 10 वर्ष अगाडि हामीले लेखेका हौँ है। जति बेला स्वतन्त्र राष्ट्रिय अभियान थियो र त्यसको आलोकमा हामीले उन्नत लोकतन्त्र पार्टी दर्ता गऱ्यौँ र हाम्रो निर्वाचन आयोगमा दर्ता भएको पार्टीमै स्वतन्त्र राष्ट्रिय अभियानको अवधारणा पत्र नै यो विधानको आधार हो भनेर लेखेका छौँ। निर्वाचन आयोगले कतिपय कुराहरू चाहिँ दर्ता गर्नलाई विधानमा यो अहिलेको राज्य सत्ता अन्तर्गत चाहिँ लेख्यो भने दर्ता गर्दैन, यो पनि छ। अहिले हामीले पहिलो चाहिँ राष्ट्रिय अगुवा नेतृत्व बेलाबाट पनि यो पास गऱ्यौँ र स्थानीय तहको निर्वाचन त स्वतन्त्र नै हुनुपर्छ, दलगत हुनु हुँदैन। र यो जनताको चाहिँ जुन विचार आयो, यो विचार वास्तवमा हामीले भन्दै आएको विचार नै पहिलादेखि नै भन्दै आएको। संसारमा कहीँ पनि संघीयता भएको देशमा स्थानीय तहको निर्वाचन दलगत हिसाबले हुँदैन, कर्मअनुसारको फल मिल्छ। तर समग्रमा यो चुनावमा राइट टु रिजेक्टको जित भएको छ र जनतालाई हामी फेरि पनि बधाई ज्ञापन गर्न चाहन्छौँ। हामीले पनि देशैभरिबाट उम्मेदवारहरू उठायौँ र एकदम छोटो समय पार्टी दर्ता नै भएको मात्रै त हाम्रो 12 वर्षको अभियानको इतिहास भए पनि पार्टी दर्ताको चाहिँ 3 महिनाको मात्रै समय थियो। यो अहिलेको चुनाव चाहिँ राइट टु रिकल र राइट टु रिजेक्टको जित हो र हामीले यसलाई यो चुनावलाई एकदम ठुलो सफलताको रूपमा लिएका छौँ। कार्यक्रममा हजुरलाई स्वागत छ। एकदम धेरै धन्यवाद हरि छ। धेरै दिन पछाडि चाहिँ हजुरसँग फेरि पनि यो भलाकुसारी गर्न पाइयो। तपाईँको दिनचर्या कसरी बितिरहेछ एकचोटि बताइदिनुहोस् न। एकदमै बडा सहज सरल, बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, एकछिन गीता पाठ गर्ने, त्यसपछि चाहिँ साथीभाइका फोनहरू इत्यादि रिसिभ गर्ने, मेसेजहरू हेर्ने, अनि मुद्दाको फाइलहरू अलिकति हेर्ने, त्यस पश्चात दिनभरि सङ्गठनका साथीहरू र अदालती कर्महरू सक्ने, साँझमा आएर फेरि अलिकति आफ्नो पूजापाठ, बत्ती बाल्ने, के गर्ने, खाना खाने, अध्ययन गरेर सुत्ने, यो छ दिनचर्या। यसरी नै हजुरको बितिरहेछ। हो, फेरि दैनिक अहिले एकचोटि हामी फेरि मेची महाकालीको भ्रमण सकेर आयौँ र अनि हाम्रो प्रथम राष्ट्रिय अगुवा नेतृत्व भेला 2 दिने चाहिँ थियो। राष्ट्रिय सम्मेलनको रूपमा हामीले त्यो सम्पन्न गऱ्यौँ। त्यसपछि अहिलेको दैनिकी चाहिँ त्यस्तो छ। मैले पहिलो प्रश्न चाहिँ अब हजुरलाई कहाँबाट सुरु गर्न चाहेँ भने स्थानीय चुनावमा उन्नत लोकतन्त्र पार्टीले पनि भाग लिएको थियो। हो, लगभग नेपालैभरिबाट भाग लिएको थियो। हो र उन्नत लोकतन्त्र पार्टीले भाग लिँदै गर्दाको चुनावको माहौललाई कसरी निहालेको छ, समग्र जब यो चुनाव आज सकिएको छ, आज जनप्रतिनिधिहरू आफ्ना आफ्ना काममा लागिसकेको अवस्था छ, यसलाई निहाल्नु पर्यो भने, हेर्नु पर्यो भने यसलाई कुन दृष्टिले तपाईँको पार्टीले हेर्छ यसलाई? हामीले 12 वर्षदेखि उठाउँदै आएको राइट टु रिजेक्टको जुन एजेन्डा थियो, त्यो एजेन्डा जनताबाट आंशिक रूपमा भए पनि स्वीकृत भएको छ र त्यो एजेन्डा अनुसारै मुख्य भनिएका, ठुला भनिएका दलहरूलाई जनताले अस्वीकार चाहिँ व्यवहारतः गरेको, यद्यपि कानुन बनेको छैन ती दलहरूले उठाएका उम्मेदवारहरूलाई बहिष्कार गर्न पाउने अधिकार सुनिश्चित गर्न। तर यो अहिलेको चुनाव चाहिँ राइट टु रिकल र राइट टु रिजेक्टको जित हो र हामीले यसलाई, यो चुनावलाई एकदम ठुलो सफलताको रूपमा लिएका छौँ। हामीले पनि देशैभरिबाट उम्मेदवारहरू उठायौँ र एकदम छोटो समय पार्टी दर्ता नै भएको मात्रै त हाम्रो 12 वर्षको अभियानको इतिहास भए पनि पार्टी दर्ताको चाहिँ 3 महिनाको मात्रै समय थियो। हामीले म व्यक्तिगत रूपमा आध्यात्मिक मान्छे पनि भएको हुनाले मैले थोरै कर्म गरेर धेरै फलको आशा गर्न मिल्दैन। कर्म हामीले रिकलको, रिजेक्टको इत्यादि अरू सामाजिक कामहरू निःशुल्क रूपमा चेलीबेटीहरूलाई
बलात्कार विरुद्धका मुद्दा लड्ने, एमसीसी विरुद्धका लगायतका यी कुराहरू छँदैछन्। तर निर्वाचन को दृष्टिले चाहिँ हामीले कम कर्म नै गरेका हौँ र कर्म कम भएको हुनाले हाम्रो फल पनि त्यही अनुसार प्राप्त भएको छ, कर्म अनुसारको फल मिल्छ। तर समग्रमा यो चुनावमा राइट टु रिजेक्टको जित भएको छ र जनतालाई हामी फेरि पनि बधाई ज्ञापन गर्न चाहन्छौँ। र हामीले चाहिँ अरूहरूले भने जस्तो अपेक्षाकृत भएन, कतिपय ठुलै भनिएका दलहरूले भनेअनुसारको नभएपछि धाँधली भयो भन्न पनि भ्याए। तर हामीले चाहिँ वास्तवमा अपेक्षा गरेको भन्दा ठुलो परिणाम प्राप्त गरेका छौँ। धेरै जिल्लाहरूमा हामी जस्तो सिन्धुली भयो, झापा भयो लगायतका जिल्लाहरूमा हामी चौथो स्थानमा, तेस्रो, सिन्धुलीमा त तेस्रो लगायतका आएका छौँ। चौथो पाँचौँ स्थानमा आउनु पनि 48 सालदेखि चुनाव लड्दै आएका दलहरूसँग हाम्रो एजेन्डा नै पुरा पुग्न नपाइकन र योभन्दा अगाडि चाहिँ वैकल्पिक भनिएका केही दलहरू मध्ये त धेरै ठाउँमा हामीले उहाँहरूभन्दा अगाडिको स्थान प्राप्त गरेका छौँ। यस अर्थमा हामीले सोचेको भन्दा राम्रो परिणाम प्राप्त भएको छ। हामी जनता जनार्दनलाई धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। र यसपालि चाहिँ के पनि देखियो भने स्वतन्त्र उम्मेदवारहरूको पनि एउटा हालिमुहाली भएको जस्तो देखियो। जस्तै तपाईँलाई धनगढीमा देख्न पाइयो, त्यहाँनिर स्वतन्त्रले जितेको छ, धरानमा स्वतन्त्रले जित्यो, काठमाडौँकै महानगरपालिकामा स्वतन्त्रले जित्नु भनेकै एक प्रकारको चाहिँ स्वतन्त्रमय भएको हो कि अब जनता साँच्चै अलिकति जागरुक हुँदै आएका हुन् कि विकल्प खोज्न थालेका हुन् कि अबको विकल्प पार्टी भन्दा पनि स्वतन्त्र व्यक्ति नै हुन् कि भन्ने जस्तो पनि देखियो। तपाईँ चाहिँ यसलाई कसरी हेर्नु? होइन, एकदम सही हो। जस्तो हामीले त हाम्रो पार्टीको विधानमा नै स्थानीय तहको निर्वाचन चाहिँ दलविहीन हुनुपर्छ भनेर लेखेका छौँ। हामी स्थानीय तहको निर्वाचनमा पार्टीगत निर्वाचन हुँदैन भन्ने नै पक्षमा छौँ। निर्वाचन आयोगले कतिपय कुराहरू चाहिँ दर्ता गर्नलाई विधानमा यो अहिलेको राज्य सत्ता अन्तर्गत चाहिँ लेख्यो भने दर्ता गर्दैन, यो पनि छ। अहिले हामीले पहिलो चाहिँ राष्ट्रिय अगुवा नेतृत्व बेलाबाट पनि यो पास गऱ्यौँ र स्थानीय तहको निर्वाचन त स्वतन्त्र नै हुनुपर्छ, दलगत हुनु हुँदैन। र यो जनताको चाहिँ जुन विचार आयो, यो विचार वास्तवमा हामीले भन्दै आएको विचार नै पहिलादेखि नै भन्दै आएको। संसारमा कहीँ पनि संघीयता भएको देशमा स्थानीय तहको निर्वाचन दलगत हिसाबले हुँदैन, यो राम्रो हो। तर अरू केही कुराहरू पनि छन् यसमा। स्वतन्त्र उम्मेदवारहरू चाहिँ 3-4 प्रकारका देखिए। कोही दलबाट रुष्ट बनेर टिकट नपाएको कारणले स्वतन्त्र बने, त्यो हामीले बर्दिवासमा जितेको पनि देख्यौँ। त जनकपुरमा जितेको पनि देख्यौँ। बागी उम्मेदवार भनिन्छ त्यसलाई। बागी उम्मेदवार उठेको हामीहरूले चाहिँ भरतपुर महानगरपालिकामा पनि देख्यौँ, त्यहाँ पनि देख्यौँ। स्वतन्त्र भन्ने फेरि भन्न चाहिँ होइन। अर्को के भने स्वतन्त्र रूपमा निर्वाचित भइसकेर पार्टी प्रवेश गरेको पनि देख्यौँ, जो बागी थिएनन् होइन। अनि अर्को के देख्यौँ भने स्वतन्त्र उम्मेदवारहरू पार्टीबाट चाहिँ षड्यन्त्रपूर्वक अर्को कसैलाई हराउनका लागि अन्तर्घात गर्न, बागी एउटा चाहिँ पार्टीभित्र आफू पीडामा परेर, आफू अन्यायमा परेर उम्मेदवारी पाउनुपर्ने व्यक्तिले नपाएको र अरूबाट टिकट खरिद बिक्री भइसकेपछि ऊ चाहिँ टिकट खरिद बिक्री गर्न नसकेको कारणले अन्यायमा परेर विद्रोह गरेर बागी उठ्ने एउटा कुरा हो भने पार्टीले सल्लाह नै गरेर स्वतन्त्र उम्मेदवारमा उठाएर अर्कोलाई अन्तर्घात गर्ने गरिकन, गठबन्धनभित्रकोलाई अन्तर्घात गर्ने गरिकन अनि स्वतन्त्र उठेका एक खालका मान्छेहरू देखिए। अर्को कस्तो देखियो भने केही यस्ता स्वतन्त्रहरू जसलाई चाहिँ अचम्मको ढङ्गले एउटा चाहिँ योजनाबद्ध हिसाबले प्रस्तुत भएर आइसकेपछि जनताले अरू केही स्वतन्त्रहरूको नामै थाहा पाएनन्। जस्तो कि काठमाडौँ उपत्यकामा गुठी विधेयक विरुद्ध दलहरूले गरेको आन्दोलनभन्दा ठुलो आन्दोलनको नेतृत्व गर्ने, धेरैले उहाँ पनि उम्मेदवार हुनुहुन्थ्यो र भन्ने चाहिँ चुनावको परिणामपछि मात्रै थाहा पाए, यहाँलाई थाहा भइहाल्यो होइन। अर्को नेपालमा तपाईँको चाहिँ चेलीबेटीलाई रक्त अल्पता हुँदा राति सडक दुर्घटनामा परेका मान्छेहरू, भूकम्पमा होइन बाढीमा परेका मान्छेहरूलाई हस्पिटलमा मर्न लागेको बेलामा छटपटाउँदै गरेको अवस्थामा रगत दिने रक्तदाता, स्वयंसेवी रक्तदाताको संस्थापक सदस्य, देशैभरि चाहिँ तपाईँको निःशुल्क रूपमा जनतालाई रगत उपलब्ध गराउने सङ्गठनहरू सुरु गर्ने त्यस्ता समाजसेवीहरू पनि उम्मेदवार थिए भन्ने कुरो चाहिँ थाहा भएन मान्छेहरूलाई। त्यो किन थाहा भएन भने
धेरै मान्छेहरूले कसलाई भोट हाल्ने भन्ने थाहा थिएन। त्यो मध्ये 3वटा खराब पार्टीका खराब उम्मेदवारहरू पुराना उम्मेदवारहरूसँग स्वतन्त्र नयाँ चाहिँ एउटालाई मात्रै देखाइयो। तर नागरिकता अध्यादेशको विरोध गर्ने, एमसीसीको विरोध गर्ने, राष्ट्रियताको पक्षमा साँच्चै लड्ने, विदेशीलाई चक्लेट बाँडे जस्तो नागरिकता बाँड्न खोज्ने, नागरिकता अध्यादेशको विरुद्धमा लडेर जेलनेल भोग्ने मान्छेहरू पनि स्वतन्त्र थिए। वास्तवमा कुनै पार्टीमा थिएनन्। हो उनीहरूलाई चाहिँ तपाईँको मिडियाले यसो गरिदियो कि त्यसलाई छोपिदियो। म त उम्मेदवार थिइनँ, अहिले मैले भनिरहेको हाम्रै पार्टीको तर्फको उम्मेदवार पनि होइन, तर त्यस्ता असल उम्मेदवारहरू अरू पनि थिए। जहाँ अरू देशहरूमा चाहिँ के हुन्छ भने युरोपेली अमेरिकनहरूको मिडियाको पनि सत्ता हुन्छ, मिडियामा पनि लोकतन्त्रको सम्परीक्षण हुन्छ। हेर्नु, एसेसमेन्ट डेमोक्रेसीको मिडियामा छ कि छैन भनेर पनि गरिन्छ। त्यो कसरी गरिन्छ भने अमेरिकी निर्वाचनहरूमा राष्ट्रिय मिडियाहरूले उम्मेदवारहरूलाई समानुपातिक ढङ्गले समय विभाजन गरेर उपलब्ध गराए कि गराएन। मानव तपाईँ उम्मेदवार अहिले हुनुहुन्थ्यो भने तपाईँको चाहिँ थाहै नहुन सक्थ्यो। अनि टप 10 अनलाइनले, टप 10 तपाईँको रेडियोले, टप 10 टेलिभिजनले, टप 10 युट्युबले, टप 10 एफएमले एउटा मान्छेलाई मात्रै अरू पुराना मान्छेसँग तुलना गरेर देखाएपछि ओहो सही त यो रहेछ भन्ने भयो। तर अघि त्यस्ता मान्छेहरू जो थिए, त्यसैले अघिल्लो दिनसम्म नामै नसुनेका मान्छेहरूले पनि भोलिपल्ट भोट हाल्ने निर्णय पुरानालाई छोडेर नयाँलाई गरे। हो यो विहङ्गम दृष्टिबाट निर्वाचनको चाहिँ मिडिया थ्रु धाँधली भयो कि भएन भन्ने सन्दर्भमा नेपालमा विश्लेषण हुनपर्छ भनेर मैले भने भने मलाई मिडिया विश्लेषकहरूले, अरू विश्लेषकहरूले, मिडियाका प्राध्यापकहरूले, विद्यार्थीहरूले चाहिँ यो चाहिँ फेरि अब अलि बौद्धिक विलास गर्न थाल्यो भनेर भन्छन्। तर त्यो चरणमा मेरो अहिलेको कुरा जुन छ, यो कुरा बुझ्नलाई नेपाली समाजले अझै 50 वर्ष लाग्छ जस्तो मलाई लाग्छ होइन। यो चाहिँ मैले स्वतन्त्र बाहिरबाट, म मिडियाको विद्यार्थी हो नि त होइन, मास कम्युनिकेसनको पनि लामो समय चाहिँ अध्यापन गराएको मान्छे, त्यही विषय पढेको मान्छे, त्यसैमा अनुसन्धानहरू गर्छु, पुस्तकहरू लेख्छु। त्यसरी हेर्दाखेरि मैले एउटा त्यो देखेँ। तर जे होस्, समग्रतामा अहिलेको निर्वाचनले स्वतन्त्र रूपमा स्थानीय तहको निर्वाचन हुनपर्छ भनेर हामीले त्यति बेलै स्वतन्त्र राष्ट्रिय अभियानले 12 वर्ष अगाडिदेखि राखेका मागहरू, विचारहरू जे थिए, पटक पटक ज्ञापन पत्रहरू प्रस्तुत गरेको, यो विषयमा मुलुक एक ठाउँमा आइपुग्यो। राइट टु रिजेक्टलाई अब जनताले अभ्यास गर्न थाले। सुरुवाती हो चरण सुरु भयो। हो, त्यसकारण हामी एकदमै खुसी छौँ उन्नत लोकतन्त्र पार्टी। र अर्को एउटा यसैमा मैले एउटा प्रश्न जोड्न चाहेँ। काठमाडौँ महानगरपालिकाका मेयरज्यू जो बालेन्द्र शाह हुनुहुन्छ, उहाँलाई चाहिँ मिडियाले नै कभर गरेर 2 महिनाको अन्तरालमा उहाँलाई आज यो लेभलमा ल्याउन मिडियाको ठुलो भूमिका रह्यो भन्दै गर्दा हर्क साम्पाङ त तपाईँले पनि देख्नुभयो होला, एक्लै हिँड्नुहुन्थ्यो, न उहाँसँग मिडिया थियो, न त्यहाँका जनमत थियो, न केही थियो, तर पनि उहाँले जित्नुभयो। यो दुईटाको तपाईँले तुलना गर्नुभयो भने कसरी तुलना गर्नुहुन्छ अथवा कसरी विश्लेषण गर्नुहुन्छ? पटक्कै तुलना गर्न मिल्दैन। उहाँ एमसीसी विरुद्ध लड्दाखेरि पक्राउ परेको मान्छे, उहाँ नेपालीले प्राप्त गर्नुपर्ने नागरिकता विदेशीलाई चक्लेट बाँडे जस्तो बाँड्नलाई राष्ट्रघाती सरकारले ल्याएको राष्ट्रघाती नागरिकता विधेयकको विरुद्धमा एक्लै धरानमा लडेको मान्छे त्यति बेला पनि पक्राउ पर्नुभयो। खानेपानीको विषयमा लामो समयदेखि त्यहाँ आन्दोलनरत मान्छे र एमसीसीका विरुद्ध उत्तिकै लड्नुभयो होइन। अघिल्लो पटकको निर्वाचनमा पनि चुनावमा उठेर 420 भोट ल्याउनु भएको मान्छे हो नि। अघिल्लो पटकको निर्वाचन सेउती दोहनको बारेमा पनि उहाँले आन्दोलन गर्दा चाहिँ धरखोपरमा टाउको फुटाउनु भएको थियो उहाँको टिमले। अहिले के सिमानामा के अरे आर्मी सञ्चालन गर्नुपर्छ भनेर आर्मी ब्यारेकमै गएर चाहिँ धरना दिएको व्यक्ति हो। यसो भएको हुनाले उहाँलाई चाहिँ जनतामै काम गरेको कारणले, एमसीसीको विरुद्ध लडेको कारणले, नागरिकता अध्यादेश विरुद्ध लडेको कारणले, त्यो चाहिँ तपाईँको खानेपानीका लागि गरेको आन्दोलनको कारणले जनताले सबैले उहाँलाई जानेका, चिनेका, बुझेका थिए। खालि केही मिडियाहरूले अनदेखा गरे जसले विदेशी योजनाका साथ कुनै अरू उम्मेदवारहरूलाई चाहिँ पर्दामा ल्याइदियो योजना बनाएर, जसको कुनै पनि योगदान यी विषयमा थिएन। नागरिकता अध्यादेश विरुद्ध लडेको होइन, एमसीसी विरुद्ध लडेको होइन, गुठी विधेयकको
चाहिँ विरोध हुँदाखेरि कुनै पनि एक छेउबाट पनि योगदान पुर्याएको होइन र नेपालको गुठीलाई अन्त्य गर्न, गुठीभित्रको मतलाई विभाजन गर्न, हेर्नुहोस् है, यो धेरै पछि प्रमाणित हुन्छ। तपाईँलाई थाहा छ रामबहादुर बमजन लिटिल बुद्ध, उहाँलाई त्यो एउटा अनलाइनले कसरी धुलिसात गराइदियो, एउटै कारणले, युरोपियनहरूसँग मिलेर। अहिले त्यही तत्त्वको काम भयो। युरोपियनहरूले के गर्न खोजेका भने नेपालमा जनजाति समुदाय र तथाकथित, हामी त भन्दैनौँ, दलित समुदाय, संविधानले दलित बनाइदियो, हामी त हटाउन चाहन्छौँ। दलित समुदाय र जनजाति समुदाय नै क्रिस्चियन धर्ममा बढी चाहिँ लाग्ने गरेका छन्। तथ्याङ्कले यो देखाउँछ। नेपालको जनजाति समुदायलाई क्रिस्चियन हुनबाट रोकिदिनु भयो रामबहादुर बमजनले, लिटिल बुद्धले। उहाँले नेपालमा अमेरिकन लबीका केही गुम्बाहरू छन् जहाँ अमेरिकन इन्ट्रेस्ट पुरा हुन्छ। सेतो गुम्बामा तपाईँ जानुभयो भने तपाईँले अनुमति पाउनुहुन्न, प्रवेश छैन, तर विदेशीले पाउँछन् नि। हो, त्यो अमेरिकन लबीबाट नेपाली गुम्बाहरूलाई उहाँले डिट्याच गराउनु भयो। एउटा जनजाति समुदाय क्रिस्चियन हुनबाट जसरी ठ्याक्कै रामबहादुर बमजनले रोकिदिनु भयो, त्यसपछि युरोपियन र अमेरिकनहरूले अब रामबहादुर बमजन लिटिल बुद्धलाई हामीले रोकेनौँ भने नेपालको जनजाति समुदाय जति सबै नेपालीपनकै अर्को बुद्ध मार्गमा लाग्ने भयो भनेर रामबहादुर बमजनलाई त्यही मिडियाले पुरै सिसी क्यामेरा राखेर 48 दिनसम्म फोटो, एउटा ध्यान जपमा बसेको मान्छेलाई फोटो भिडियो खिच्न पाइन्छ बिना अनुमति? अमेरिकामा यस्तो, हामी दुईजना संवाद गर्दा त हजुरले चाहनु भएन, मैले लिन पाउँदिनँ। अनि अमेरिकामा यस्तो कारबाही हुन्छ नि। रामबहादुर बमजन जस्तो लिटिल बुद्ध अमेरिकामा जन्मेको भयो नि, तिनीहरूले नयाँ जिजस एकदम होइन भनेर गिनिज बुकमा लेखाएर यत्रो दिन नहल्लिकन तपस्या गरिरहेको हेर्नुहोस् भनेर गर्थे। हाम्रो चाहिँ उहाँका केही व्यक्तिगत प्रवृत्तिहरू थिए, त्यो प्रवृत्ति उहाँकै लागि घातक भयो। त्यसैलाई प्रयोग गरेर अनि त्यो विदेशी इन्ट्रेस्ट पुरा गर्न चाहने मिडियाले रामबहादुर बमजनज्यूलाई खत्तम गरेर छोड्यो। लामो योजनाका साथ काम गर्छन् युरोपियनहरूले। तपाईँले नेपालको संविधानमा धर्मनिरपेक्षता घोषाउँदाखेरि नेपाली कसैले थाहा पायो? एकजनाले पनि पाएन। कसैले विरोध गर्यो? बरु पपुलर बनाए धर्मनिरपेक्षताको एजेन्डालाई नै। युरोपियनहरूले काम गर्दा नेपालमा जहिले पनि आफ्नो इन्ट्रेस्ट पुरा गर्दा पपुलरली उनीहरूका इन्ट्रेस्ट पुरा गर्छन्। अहिले त्यही भएको छ। यो मेरो कुरा बुझ्न नेपाली समाजले धेरै समय लाग्छ। अहिले मलाई अस्ति नैदेखि धेरैले गाली गरिरहेका छन्। म आशाप्रद दृष्टिले प्रतीक्षारत रहन्छु कि सही कुरा नेपाली समाजले बुझ्नेछ। त्यसैले हर्क छाम्पाङसँग कुनै पनि हिसाबमा पपुलर मात्रै हुनलाई कसैले यसरी तुलना गर्छ भने त्यो राष्ट्रियताप्रतिको आन्दोलनलाई बदनाम गर्ने काम हो। त्यो नेपाली संस्कृति, परम्परा, इतिहास, धर्म बचाउनका लागि परेका मान्छेलाई तेजोवध गर्ने काम हो। त्यसो भएको हुनाले हामीले यस्तो हल्का फुल्का ढङ्गले विश्लेषण गर्ने होइन, भिड एउटा आइहाल्यो त्यसमा चाहिँ लागिहाल्ने भन्ने म त कहिल्यै पनि गर्दिनँ। हिजो पनि म एक्लै थिएँ, आज पनि एक्लै छु। 12 वर्ष अगाडि पनि म यही राइट टु रिकल र रिजेक्ट भन्दै स्थानीय तहको निर्वाचन दलगत हुनु हुँदैन भन्दै म एक्लै नै मेची महाकाली हिँडेकै हो। हाम्रो राष्ट्रिय चाहिँ अगुवा नेतृत्व भेलामा अरू साथीहरूले जिल्लाबाट आउनु भएकोहरूले म यहाँलाई भिडियो उपलब्ध गराउँला, हेर्न पनि सक्नुहुन्छ हाम्रो वेबसाइटमा, पेजमा। साथीले भन्नुभएको छ त्यहाँ साम्पाङज्यूको इन्टरभ्यू सुन्नुभयो होला नि, जस्तो हाम्रो बारेमा उहाँले केही बोल्नु भएको छ। राइट टु रिजेक्टका लागि, रिकलका लागि स्थानीय तह दलविहीन हुनुपर्छ भनेर हामीले भन्दै आएका कुराहरूलाई उहाँले कसरी बुझ्नु भएको छ, आत्मसात गर्नुभएको छ, कसरी यी कुराहरूको चाहिँ उसमा लिएर होइन, नोटिसमा लिएर काम गर्नुभएको छ भन्ने कुरो होइन। अरू कसैले गर्छ गर्दैन बेग्लै कुरा हो। तर यस्तै विषय एक्लै उठाउँदै हामीले हिँडिरहेको, हामी फेरि यसको फल चाहने पनि छैन है, हामीले फल खानु पनि छैन। किनभने हामीले एउटा चाहिँ नयाँ कुरा केही भन्दैछौँ जसलाई समाजले बिस्तारै आफ्नो एजेन्डा बनाउँदैछ। धेरैलाई महाभारत थाहा हुन्छ होइन, तर महाभारतको लेखकको थाहा हुँदैन नि होइन। एजेन्डा चाहिँ थाहा हुन्छ, कुरा चाहिँ थाहा हुन्छ, तर त्यो कसले गरेको भन्ने थाहा हुँदैन। यसैमा अमरत्व हुन्छ। त्यो भएको हुनाले
र यी दुईटामा के पनि यहाँनिर शङ्का उपशङ्का गरिराखेका छन् भने आम नेपाली जनताहरूले बालेन्द्र शाहलाई काम गर्न त्यति सहज छैन काठमाडौँ महानगरपालिकामा भने उपमहानगरपालिकामा हर्क साम्पाङले सजिलै त्यहाँको जनताले उहाँलाई साथ दिनुहुनेछ भन्ने जुन एउटा विश्लेषण पनि भइरहेछ नि, त्यसलाई चाहिँ के भन्नुहुन्छ? होइन, यो त सोझै छ नि त। जस्तो उहाँ चाहिँ पहिलेदेखि जनताको अधिकारका लागि लडेको मान्छे, पहिला पनि चुनाव लडेको मान्छे, जनताको अधिकारका लागि चाहिँ पटक पटक काम गर्दाखेरि यो सत्ताले उहाँलाई चाहिँ बन्दी बनाएको होइन लगायतको काम गरेको मान्छे भएको हुनाले त्यहाँ चाहिँ अरू जनप्रतिनिधिहरू लगायतबाट र जनताबाट पनि सहयोगको चाहिँ अपेक्षा एउटा हुन्छ। यहाँ पनि बालेन्द्र शाहले गरेको कुनै पनि असल काम, राम्रो काम उहाँले स्वतन्त्र रूपमा उठेर जितेको भन्ने आधारले नै उहाँलाई चाहिँ असफल बनाउन कसैले चाहिँ भूमिका खेल्छ नेगेटिभ भने त्यसको विरुद्धमा त हामी स्वयं पनि लाग्छौँ, म स्वयं पनि लाग्छु। कानुनी हिसाबले नै पनि लाग्नुपर्ने रहेछ भने म आफै पनि, किनकि अहिले जनताले अरू प्रक्रिया जे होस् म त्यो विश्लेषण मिडियाको भूमिका लगायततर्फ गइनँ, तर उहाँले राम्रो काम म गर्छु भनेर आउँदाखेरि उहाँलाई चाहिँ दलको नभएकै कारणले मान्छेहरूले पार्टीको जनप्रतिनिधि भएको हुनाले यो चाहिँ संस्थापनले अहिले त देखियो त असहयोग गर्ने त बजेटमा देख्नु भएन। राष्ट्रिय योजना आयोगबाट स्वीकृत नभएका शीर्षकमा सरकारले सहयोग नगर्ने भन्ने त बजेटभन्दा अगाडिको त्यो नीति कार्यक्रममै आयो त होइन। अब अर्को यो सुरुमा जस्तो उहाँले कानुनको पार्टीको बारेमा थाहा छैन, सबैलाई थाहा हुनुपर्छ भन्ने होइन, प्रक्रियाको बारेमा थाहा छैन भनेर उहाँलाई अलिकति होइन एक खालको चाहिँ कम्प्लेन गर्ने कामहरू हो। त्यो त न्यायाधीशको पनि कहिलेकाहीँ चाहिँ तपाईँको प्रक्रियामा यताउता पर्न सक्छ, हामीले गर्ने व्यवस्थामा पनि पर्न सक्छ, यो सामान्य कुरा हो। तर नियत हेरिनु पर्यो, हेर्नु है, नियत असल छ सही छ भने उहाँहरूलाई काम गर्नलाई कसैले पनि बाटो छेक्ने गर्छ भने त्यसको विरुद्धमा चाहिँ हामीले जस्तै त्यहाँ अर्को के कुरा पनि देखियो भने अस्तिको जुन एउटा भेलामा काठमाडौँको अब त्यो जुन एउटा चाहिँ गोपनीयता भङ्ग भयो, यो चाहिँ लाइभ गर्नु भनेको चाहिँ ब्रोडकास्टिङ गर्नु भनेको हाम्रो गोपनीयतामा अब आँच आउने भयो भन्ने जुन वार्ड अध्यक्षहरूको भनाइ थियो नि, साँच्चै यो महानगरपालिकाभित्रका वडाका कुराहरू नेपाली जनताले प्रत्यक्ष बुझ्न हेर्न पाउनु हुँदैन? साँच्चै त्यो गोपनीयता भङ्ग भएकै हो, त्यसले विकासमा रोकावट ल्याउँछ के लाग्छ तपाईँलाई? यहाँ अगाडि अहिले सम्भव भयो भने मैले गर्दा गर्दै त्यहाँ एउटा हाम्रो घोषणा पत्र छ कि विधान छ उसको निर्वाचन आएको, म अनुमति पाउँछु भने त्यो टिप्छु होइन। टिप्ने अनुमति, धन्यवाद। हाम्रो यो विधानको उसमा के भनेका छौँ भने शपथ यहाँ देखिन्छ नि, शपथ यो निर्वाचन आयोगमा दर्ता भएको हो है। हाम्रो शपथमा के भन्छ भने स्वतन्त्र राष्ट्र अभियान होइन, यसको अवधारणा नै उन्नत लोकतन्त्र पार्टीको अवधारणा हो। कुनै पनि पदमा पदासीन रहन लाग्दा गरिने शपथ ग्रहण पद तथा गोपनीयताको हुने छैन। शपथ गोपनीयताको नभई पारदर्शिताको हुनेछ। यो आजभन्दा 10 वर्ष अगाडि हामीले लेखेका हौँ है, जति बेला स्वतन्त्र राष्ट्रिय अभियान थियो र त्यसको आलोकमा हामीले उन्नत लोकतन्त्र पार्टी दर्ता गऱ्यौँ र हाम्रो निर्वाचन आयोगमा दर्ता भएको पार्टीमै स्वतन्त्र राष्ट्रिय अभियानको अवधारणा पत्र नै यो विधानको आधार हो भनेर लेखेका छौँ। र हामीले हाम्रो विधानमा पनि के गर्यौँ भने हाम्रो चाहिँ तर्फबाट कुनै पनि व्यक्तिले शपथ ग्रहण गर्दाखेरि उहाँहरूले शपथ ग्रहण अहिले पद तथा गोपनीयताको गर्नुभएको छ नि त, कानुनमै त्यही छ। पद तथा गोपनीयताको शपथ ग्रहण हुँदैन, शपथ ग्रहण पारदर्शिताको हुनुपर्छ, पदको होइन जिम्मेवारीको हुनुपर्छ। त्यसमा जिम्मेवारी र पारदर्शिताको शपथ ग्रहण हुनुपर्छ एउटा। अर्को हाम्रो मूल सैद्धान्तिक आधार मैले भनिहालेँ, हामी यही गर्छौँ। हाम्रो सङ्गठनभित्र उन्नत लोकतन्त्र पार्टीको कुनै पनि पदको हामी शपथ ग्रहण पनि पारदर्शिता र जिम्मेवारीको गर्छौँ, पद तथा गोपनीयताको गर्दैनौँ र यो सबै अङ्गहरूमा हुनपर्छ। अब यसलाई लाइभ गर्ने भनेर भन्दाखेरि त्यो लाइभ गर्ने कुरा नै जुन छ त्यो कुरा पनि कार्यविधिगत हिसाबले पास हुनु पर्यो नि। जस्तो अहिलेसम्म लाइभ गर्ने गरेका थिएनन्, अबदेखि यसलाई लाइभ गर्ने भनेर सर्वसम्मत त्यहाँबाट निर्णय गर्यो भने अब इतिहास बन्यो नि त, होइन भन्नु त? लाइभ गर्ने बारेमा तपाईँले गरेको माइन्युट त्यहाँ कार्यालयमा रह्यो भने
अनि पो यो मितिदेखि चाहिँ फलानाको कार्यकाल सुरु भएपछि अनि लाइभ गर्न थालिएछ, माइन्युट गरिएको रहेछ भन्ने बन्यो नि त इतिहास। यो लाइभ गर्ने बारेमा पनि एक्लै चाहिँ घोषणा गर्नु हुँदैन। कन्सेप्ट त एउटैले ल्याउने हो, एक्लैले ल्याउने हो, त्यसलाई अरूले राम्रो कन्सेप्ट छ भने समर्थन गर्ने हो, सहयोग गर्ने हो। कन्सेप्ट एकैचोटि सामूहिक रूपमा आउने भन्ने हुँदैन नि त। बैठक भनेको त अमूर्त कुरा हो खासमा, होइन? तर एकजनाले ल्यायो भने त्यसलाई प्रस्ताव गरेर अब लाइभ गर्ने है भनेर पास गरेर गर्यो भने अब त्यो मोर डेमोक्रेटिक भयो कि, अझै लोकतान्त्रिक भयो नि त, होइन भन्नु त? अनि अर्को के हुन्छ भने अब लाइभ गर्दाखेरि कार्यविधि के हुने, यो पनि हुनु पर्यो। लाइभ गर्दै गर्दा तपाईँले चाहिँ बोलेको काट्ने, अर्कोले बोलेको पुरै देखाउने, लाइभमा हो भने त्यो फेरि तपाईँप्रति बास भयो नि त। अब लाइभ सबै मिडियाले गर्छन् त, ल नगर्ने भनेर भने मिडियाले मानौँ अहिले 1 चरण 2 चरण होइन 1 वर्ष 6 महिना पो लाइभ गर्न इन्ट्रेस्टेड होला नि त। त्यसपछि कसैले लाइभ गरेन भने कहाँबाट गर्ने होला? काठमाडौँ महानगरपालिकाको आफ्नो एफएम छ, होइन? आफ्नो काठमाडौँ महानगरपालिकाले सञ्चालन गरेका केही स्लटहरू छन् राष्ट्रिय टेलिभिजनमा, त्यहाँबाट गर्ने होला। अथवा युट्युबको सबै साथीहरू आउनु भने काठमाडौँमा मलाई लाग्छ 2-4 हजार त हुनुहुन्छ। उहाँहरू सबैलाई त्यहाँ हामी पनि गर्न किन नपाउने, हामी पनि गर्छौँ भनेर भन्नुभयो भने उहाँहरूलाई कसरी व्यवस्थित गर्ने होला? यसको अर्थ के हो भने संसदको पनि त लाइभ हुन्छ नि, यो पहिला मिटिङ पोइन्टले गर्यो, होइन? त्यो ठेक्कामा दियो, एउटाले त्यहाँको भिडियोहरू सबै अरू च्यानलहरूलाई एजेन्सीको रूपबाट दिने, त्यसरी गर्ने हो कि हो? यो विषयहरू पनि सबै मिटिङबाट पास भएर अनि गर्नुपर्ने माग यदि कसैको छ भने त्यो चाहिँ सही कुरा हो। तर यो त सामान्य कुरा हो नि, लाइभ गर्नुपर्छ भन्ने कुरा नै राम्रो कुरा भयो नि, होइन र? यसमा सैद्धान्तिक रूपमा त अघि मैले भने हाम्रो अवधारणा पत्रदेखि विधानसम्म हामीले भनेकै कुरा त्यति वर्ष अगाडिदेखि जुन थियो त्यो उहाँले गर्नुभयो, यो पनि राम्रो कुरा हो, म त एकदम प्रशंसा गर्छु। तर डेमोक्रेसी भनेको विचार मात्रै होइन है, प्रक्रिया पनि हो। लोकतन्त्र भनेको विचार मात्रै होइन, प्रक्रिया पनि हो। त्यो विचार राम्रो छ, अब त्यसलाई प्रक्रियागत ढङ्गले कसरी मिलाउन सकिन्छ, पार्टिसिपेटरी अप्रोचबाट, सहभागितामूलक ढङ्गबाट सबैको सम्मतिमा कसरी लान सकिन्छ। भएन भने 51% होइन, 51% को चाहिँ मतबाट गऱ्यो भने त लोकतान्त्रिक भइहाल्यो, त्यो पनि गर्न सकिन्छ। त्यस कारण साना साना विषयमा खालि आलोचना मात्रै गर्ने होइन, विश्लेषणको आधार नदेखाइकन विरोध मात्रै गर्ने कुरा चाहिँ गलत हो। र अहिले जुन त्यहाँनिर हामीले के पनि देख्यौँ भने अहिले सामाजिक सञ्जालमा अब केही युट्युबहरूमा पनि हाम्रो वडा नम्बर 6 का वडा अध्यक्षज्यू चाहिँ एकदमै तपाईलाई चाहिँ अहिले भाइरल भइरहेको अवस्था छ, टिकटकमा भाइरल भइरहेको अवस्था छ। उहाँले चाहिँ मेरो स्वर नै यत्रो हो यताउता पनि भनिराख्नु भएको छ भने अर्को के कुरा पनि भनिराख्नु भएको छ भने मेयरज्यू चाहिँ अहिले अल्पमतमा परिसक्नु भएको अवस्था छ। उहाँले त अब नैतिकताको आधारमा चाहिँ राजीनामै दिनुपर्छ भन्ने कुरोसम्म पनि भन्न भ्याइसकेको अवस्था हामीले देखिराखेका छौँ। यो अवस्थालाई, यो भनाइलाई चाहिँ के भन्नुहुन्छ? के बालेन्द्र शाह अब अल्पमतमा परे, स्वतन्त्र एउटा मात्रै व्यक्ति भयो, उसले राजीनामा आज 15 दिन नहुँदैखेरि दिनुपर्ने अवस्था आयो, साँच्चै आएकै हो, आउन लागेकै हो? एकजना 16 नम्बर वडाकोले होला जस्तो मैले सुनेको थिएँ। यहाँले 6 भन्नुभयो, मैले 6 मलाई 6 जस्तो लागेको छ। त्यही 6 र 16 मा दुईटामै ओके, हजुर ठिक छ। वडा नम्बर जति भयो भने त्यो कुरा आएको थियो। म चाहिँ 16 भन्नेमा चाहिँ कन्फर्मै छु, होइन? 6ले पनि भन्नुभएको छ कि भनेर, त्यो पनि हुनसक्छ। तर जे होस्, अल्पमत भनेर जो वडाध्यक्षले भन्नुहुन्छ उहाँहरू स्वयं पनि अल्पमत हो। काठमाडौँको जम्मा जनसङ्ख्या 9 लाख चान्चुन, होइन? त्यसमध्ये भोटर लिस्टमा भएकाहरूको जम्मा सङ्ख्या 3 लाख चान्चुन, 3,20,000 चान्चुन। त्यसमध्ये खसेको मत 1,96,000 चान्चुन, 1,91,000 चान्चुन। 9 लाखबाट हेर्नुहोस् है, 1,91,000 चान्चुन। 1,91,000 चान्चुनबाट हाम्रो बालेन्द्र शाहज्यूले पाउनु भएको भोट भनेको कति? 63,000 कि कति? होइन, 63 होइन, 32 42 हो जस्तो लाग्छ। 42 32 होइन, 62,000 हो। प्राप्त मत भन्नुभएको के हो? प्राप्त मत त 62,000 भन्दा माथि छ। 62। उहाँहरूले 32 पाउनु भयो होइन, हाम्रो केशव स्थापितहरूले 32 चान्चुन। 32 को डबलै छ, डबलै छ।
ओके यसो भयो मैले त्यो सरसर्ती न्युमेरिकल्ली हेर्दाखेरि ठ्याक्कै डबल चाहिँ पुगेन छ भन्ने सोचेको थिएँ कि त्यो भनेको 32 दुना 64 हुन्थ्यो 64 हुन सकेन 62 ल ठिक छ ओके ल 62 ल 65 नै भनौँ होइन 65 नै भनौँ 9 लाख यहाँका जनता मध्येबाट कति रहेछ प्राप्त भएको 62 ल खसेको मतको चाहिँ कति लगभग 2 लाख मत हो नि त त्यसमा मैले 65 नै भनिदिएँ ल 62 रहेछ भने पनि 2 लाख मतबाट 65 पाउँदाखेरि कति त्यो कति प्रतिशत हो लगभग 33%, 33-34। अब 33%ले 67% शासन गर्न मिल्छ यो लोकतन्त्र हो लोकतन्त्रमा जम्मा भोटरको 51% ल्याउनु पर्दैन भनेको बालेन शाहजीले ल्याउनु भएन भनेर भनेको नि कुनै पनि देशैभरिको अहिले समग्रको कुरा गर्दा समग्र अहिलेसम्म देशैभरिको यो व्यवस्था नै भुलभुलैया तन्त्र हो यो लोकतन्त्र होइन यो लोकतन्त्र नै होइन के त्यो त्यसो भन्ने वडाध्यक्षलाई पनि हामी के भन्न चाहन्छौँ भने उहाँ पनि अल्पमतकै मान्छे हो यो व्यवस्था भनेको अल्पमतले डेटाको एब्युज गरेर अनि बहुमतलाई शासन गर्ने व्यवस्था नै कथित प्रजातन्त्र हो परम्परागत प्रजातन्त्रलाई हामी उन्नत लोकतन्त्र बनाउन चाहन्छौँ अब उन्नत लोकतन्त्रमा के हुन्छ भन्दाखेरि जनताको 51%बाट चुनिने व्यवस्था मात्रै वास्तविक लोकतन्त्र हो यसलाई संसारभरिका विश्वविद्यालयले अहिले नेपालमा यो नगरपालिकाको निर्वाचन पनि जसरी भयो नि बहुमत भनेर अल्पमतले जित्ने यसलाई अल्पतन्त्र भनिन्छ यसलाई स्वल्पतन्त्र भनिन्छ ओलिगार्की भनिन्छ इङ्ग्लिसमा हामी यो ओलिगार्कीको विपक्षमा छौँ अब हेर्नुहोस् अर्को कुरा कुनै पनि स्वतन्त्र उठ्नु भएको उम्मेदवार होस् वा अरू कसैले जनताले खुसी नभए हुन्छ किनभने यी उम्मेदवारहरूले गलत काम गरे भने भनेको काम गरेनन् भने जनताले आफ्नो भोट फिर्ता मागेर यिनीहरूलाई पदबाट तल झार्न पाउने अधिकार छैन उहाँहरूले यो राइट टु रिकल हुनुपर्छ भनेर प्रतिबद्धता जनाउनु भएको छ घोषणापत्रमा छैन नेपालले क्वालिटेटिभ चेन्ज खोजेको गुणात्मक परिवर्तन खोजेको राइट टु रिजेक्ट र राइट टु रिकल सहितको लोकतन्त्र हो जो उन्नत लोकतन्त्र हो त्यो राइट टु रिकल र रिजेक्टको मागलाई लोकप्रिय ढङ्गले निस्तेज गराउने सारा प्रपञ्चबाट यो सबै कुरा चाहिँ मिडियाले विदेशीको बलमा उठाएको हामी ढुक्क छौँ यसमा र ढुक्कतापूर्वक भन्छौँ खासमा गुणात्मक परिवर्तन भनेको जबसम्म राइट टु रिकल हुनुपर्छ है भन्ने उम्मेदवारहरूले 51%बाट नै जनताबाट जित्ने व्यवस्था हुँदैन तबसम्म यो डेटाहरूको दुर्व्यवहार हो डेमोक्रेसी इज नट कास्टिङ भोट बट इन काउन्टिङ इट भन्छ के लोकतन्त्र भनेको भोट हाल्नुमा छैन भोट गन्नुमा छ त्यसैले हामीले उन्नत लोकतन्त्रको बाटो भनेका हौँ त्यो भएको हुनाले अघि उहाँले भन्नुभएको उहाँ अल्पमतमा पर्नुभयो इत्यादि भन्ने उहाँहरू सबै अल्पमतकै मान्छे त हो नि नेपालमा कुन चाहिँ मेयर कुन चाहिँ सांसद कुन चाहिँ वडाध्यक्ष बहुमतबाट जितेको छ टोटली भोटै झरेको स्थानीय लेभलको भोटै झरेको हेर्ने भने 60-65% जम्मा टोटलबाट आउँछ अनि त्यसबाट झरेकोबाट चाहिँ गन्ती हुन्छ हो नि 30 र 32% भन्दा माथि कहिल्यै छैन एउटा त मैले हेर्दै थिएँ 51% त तपाईँको बदर मत रहेछ एक ठाउँको हो एक ठाउँमा मैले त केसम्म देखेँ भने 25,000 ल्याएर जितेको छ 34,000 बदर भएको छ अनि त्यही उम्मेदवारले अनि यस्तो हुन्छ त्यो भएको हुनाले हामीले जम्मामा त्यसरी हेर्नुपर्छ र मैले अर्को प्रश्न एउटा जोड्न चाहेँ जसरी अहिले बालेन्द्र शाह चाहिँ हाम्रो काङ्ग्रेसको सभापति अथवा नेपालका प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटिएको सामाजिक सञ्जालमा भिडियो पायौँ भने ओलीज्यूलाई पनि भेटेको पायौँ केही समय पछाडि चाहिँ हामीले सुनेअनुसार आर्मीका चिफ चाहिँ अमेरिका जाँदै हुनुहुन्छ त्योभन्दा अगाडि उहाँहरूले भेट्नुभयो भन्ने एउटा खबर पनि आइरहेको अवस्था छ यसलाई समग्र हेर्नु हो भने के भन्नुहुन्छ तपाईँ कसरी तुलना गर्नुहुन्छ उहाँले भेट्नुपर्ने आवश्यकता हो कि होइन के साँच्चै उहाँले आफ्नो यो महानगर कसरी चलाउने भनेर एक प्रकारको चाहिँ उहाँहरूसँग पनि केही सुझावहरू लिन जानुभएको हो या के हो कि के भन्नुहुन्छ तपाईँ यसलाई चाहिँ होइन यो एकदम सामान्य कुरा हो एउटा होइन व्यक्तिगतहरू पनि त हुन्छ होला नि जस्तो अहिलेसम्म शेरबहादुर देउवाज्यूलाई उहाँले नजिकबाट देख्नु भएको थिएन होइन किनकि राजनीतिक माहौलमा उहाँ त्यसरी हुनुहुन्न थियो
आफ्नै क्षेत्रमा हुनुहुन्थ्यो, मेयर भइसकेपछि एकचोटि भेटौँ प्रधानमन्त्रीलाई भन्ने कुरा ठिकै पनि हो। फेरि अर्को के छ भने संसारको जहाँ पनि सङ्घीयता भएको देशमा राजधानी सहरको मेट्रो सिटीको मेयरको चाहिँ भूमिका सहकार्य चाहिँ हेड अफ द गभर्मेन्टसँग एकदम नजिकको रहन्छ। यहाँभित्रका धेरै कुराहरू चाहिँ केन्द्रीय सरकारसँग अन्तर्सम्बन्धित हुन्छन्। कतिपय देशहरूमा त के छ भने तपाईको संघीयता भएका मुलुकहरूमा राजधानी रहेको प्रदेशमा चाहिँ मुख्यमन्त्री नै हुँदैन हेर्ने, त्यसलाई चाहिँ केन्द्रले नै हेर्ने हुन्छ, यस्तो पनि हुन्छ। अब हामीले प्रधानमन्त्रीसँग भेटघाट गर्ने कुरा, अरू दलका नेताहरूसँग भेट्ने कुरा, त्यसमा पनि उहाँले स्वतन्त्र हिसाबले जित्नु भएको हुनाले ती दलहरूसँग को विश्वास लिने कुरा, सहकार्य गर्ने कुरा, हुनसक्छ ती पार्टी प्रवेश गर्ने कुरा, त्यसका चाहिँ आधारभूमि तयार गर्ने कुरा। उहाँ अहिले प्रवेश नगरे पनि अर्को पटकको चुनावमा चाहिँ ठिक्क यो पालिकाको सकिने बेलामा सांसद उठ्नुपर्ने हुन्छ, त्यति बेला होइन स्वतन्त्रै उठ्ने कि कुनै पार्टीको तर्फबाट उठ्ने कि भन्ने कुराहरू पनि होलान्। अब अर्को चाहिँ सैनिक कमान्डरसँग चाहिँ त्यसमा अब चिफ कमान्डर इन चिफसँग सिएनसीसँग भेट्ने कुरा, स्वतन्त्र रूपमा जनताबाट उठेको मान्छे लोकतन्त्रमा एउटा पालिकाको प्रमुखले त्यो चाहिँ शोभायमान होइन। व्यक्तिगत रूपमा प्रधान सेनापति कस्तो हुँदो रहेछ भनेर नजिकबाट हेर्न मन लागेको हो भने अरू बेला पाउनुहुन्न थियो होइन। यिनै ओलीहरू देउबाहरूलाई नजिकबाट भेट्न चाहिँ हेर्न देख्न पाउनु भएको थिएन, हेरिहालौँ अब मेयर भइसकेपछि एउटा न्यू पनि भेटघाट पनि भन्ने पनि होला। त्यो हो भने चाहिँ भन्नु केही पनि छैन। तर प्रधान सेनापतिसँगको चाहिँ अघि मैले भने फेरि अरू पनि उहाँले त अब राजनीतिक रूपले सबैसँग उहाँले नजिक रहेर अहिलेसम्म भेट्नु भएको थिएन। अब भेटेर कुराकानी गरेर मलाई साथ समर्थन सहयोग शुभकामना दिनुहोस् है, म त कुनै पार्टीबाट छैन, मलाई सफल बनाउन तपाईँहरूको सहयोग चाहिन्छ भन्नुभएको भने त्यो एकदम राम्रो कुरा। तर सेनाले जनप्रतिनिधिमूलक स्थानीय तहलाई मलाई सफल बनाउन सहयोग गर्नुपर्छ भनेर भन्ने हो भने त्यो चाहिँ लोकतान्त्रिक संस्कार नभएको हो। हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा आज हामी जुन सेरोफेरोमा रहेर संवाद गऱ्यौँ, जुन हामीले छलफल गऱ्यौँ अथवा जुन यो कार्यक्रमलाई जुन हामीले एउटा विशेष बनाउन चाह्यौँ, त्यस्ता कुनै शब्द पनि बाँकी छन् भनेर नेपाली जनताले बुझ्ने गरी प्रष्ट हुने गरी अन्तिममा राखिदिनुहोस् न। हामी उन्नत लोकतन्त्र पार्टीको तर्फबाट फेरि पनि यो प्रदेश सभाको निर्वाचन र सङ्घीय संसदको निर्वाचनमा राइट टु रिकल र राइट टु रिजेक्ट नै मूल एजेन्डा कसैले पनि लिएर आएका छैनन्। र हामी सङ्घीय संसदमा गयौँ भने, सङ्घीय संसदमा हामीले बहुमत प्राप्त गऱ्यौँ भने हाम्रो पहिलो काम नै अहिले यो सरकारले विदेशीको ताबेदारी गर्न पारित गरेको एमसिसी खारेज गर्नेछौँ। त्यसैले सङ्घीय संसदको निर्वाचनमा र प्रदेश सभाको निर्वाचनमा उन्नत लोकतन्त्र पार्टी को खुला किताब चुनाव चिन्हमा मतदान गर्न म अहिलेदेखि नै आह्वान गर्छु। र हामीले सबैतिर एकदमै नवयुवा साथीहरू राम्रोसँग चाहिँ अध्ययन गरेका, पढ्नुभएका इन्जिनियर, डाक्टर, वकिल, पाइलट चाहिँ प्राध्यापन क्षेत्रमा लाग्नुभएका साथीहरू, उम्मेदवारहरू हामी उठाउँदैछौँ। र एमसिसी खारेज गर्न, गलत ढङ्गले नागरिकता लिएकाहरू सबैको नागरिकता पनि खारेज गर्न उच्चस्तरीय शक्तिशाली नागरिकता छानबिन आयोग गठन गर्नेछौँ। र अरू धेरै एजेन्डाहरू चाहिँ भन्दिनँ, यति मुख्य रूपमा चाहिँ गर्नका लागि फेरि पनि 12 वर्ष अगाडिदेखि हामीले उठाउँदै आएको राइट टु रिकल र रिजेक्टलाई पनि लागू गर्नका लागि एकताबद्ध भइदिन, गोलबद्ध भइदिनका लागि आह्वान गर्छु। हस्त यहाँले आज हाम्रो विशेष कुराकानीको लागि जुन आमन्त्रणा गरेका छौँ, आफ्ना विचारहरू राखिदिनु भयो, त्यसको लागि हाम्रो मेकिङ नेपाल टिमको तर्फबाट धेरै धेरै धन्यवाद छ। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। हस्त आजको कार्यक्रम कस्तो लाग्यो दर्शकबिन, सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै आजको कार्यक्रमबाट म सञ्चालक हरिप्रसाद पाठक पनि तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।